परब्रह्म परमात्मा भगवान अनेक रूपले अवतरित भइरहेका रहेछ। तपाईं परमात्मा एकै होइबक्सनुहुन्छ प्रभु भनेर अनगिन्ती भगवानका चरित्र वृत्तान्त पाख्रमैमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको थियो। प्रभु यसरी भगवानले भुवार हलुङ्गो तुल्याउनका लागि विभिन्न प्रकारका लीला रचाइ बक्सनु भएको थियो। परमात्माले रचाउनु भएका चरित्र वृत्तान्त पाख्रमैमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको थियो। प्रभु जगतको अधिपति परमात्मा भगवानका लीला परमात्माले रचाउनु भएका चरित्रहरू वर्णन विस्तार गरिरहनु भएको थियो। अब यसरी परमात्माले हिरण्याक्ष हिरण्यकश्यपलाई संहार गरी बक्सनु भयो। त्यसरी नै फेरि दैत्य आमालाई चिन्ता पर्यो, मेरा पुत्रहरूलाई वध गरे अरे भन्ने थाहा पाएपछि कठोर साधना तप गरी बक्सनु भएछ। तपाईँका प्रभावले गर्भमा प्रवेश गरी बक्सनु भयो। योग्य तेज बलका प्रभावले गर्भमा आज पुत्र उत्पत्ति भइसकेपछि फेरि पनि स्वर्गको अधिपति राजा इन्द्रले थाहा पाए बक्सनु भएर गर्भमा प्रवेश गरेर त्यो गर्भभित्रको बालकलाई पविव्रत व्रत बसेर धारण गरेको बालकलाई पुंसवन व्रतका प्रभावबाट उत्पत्ति भएको बालकलाई वध गर्ने तयारी गर्नुभयो। गर्भभित्र प्रवेश गरेर त्यो बालकलाई टुक्रा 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 पारिदिनु भयो। 49वटा टुक्रा भइन्जेलसम्म आज बालक मर्दै मरेन। 49वटा बालक उत्पत्ति भए। 49ले परमात्मा आफ्ना दाजुलाई स्तुति गरे, हे दाजु, हामी हजुरका विमात्रिका छोराहरू हौँ, हजुरकै भाइ हौँ। बरु जे आदेश गर्नुहुन्छ त्यो आदेशलाई शिरबर गर्नेछौँ, हामीलाई वध नगरी बक्सोस् भनेर निवेदन गरे। भएको त बाबु हो, तिमी मैले भनेको मान्छौ भने जीवनदान प्रदान गर्छु भनेर त्यहाँबाट इन्द्रजी प्रस्थान गर्नुभयो। मास परिपूर्ण हुँदै जाँदा सन्तानको प्राप्ति भयो। 49वटा बालकहरू उत्पत्ति भए। दैत्य आमालाई चिन्ता पर्यो, के रहेछ यो? थाहा पाउनुभयो कि यो त इन्द्रको कारणले रहेछ। अब ती 49 मरुतहरूका रूपमा स्थापित भए। जन्म पश्चात सरासर दाजुका निकटमा पुगे। दाजु, हामीले हजुरलाई दिएको बाचा जे आदेश छ त्यो आदेश स्वीकार्नेछौँ भनेर गए। तब मरुतहरूका रूपमा स्थापित भएर परमात्मा भगवान इन्द्रका सेवामा तल्लिनु भएर लाग्दा भए। राजन, यही विधिका साथमा अनगिन्ती दैत्यहरू विस्तार हुँदै गइरहेका थिए, जसका प्रभावले गर्दा कठोर तप र साधनामा विराजमान भइरहनु भएको थियो। प्रभु अब दैत्यहरूको उत्पत्ति विस्तार भइरहेको थियो। दैत्य आमाले कठोर सङ्कल्प गरिरहनु भएको थियो। देवताहरूले बारम्बार दुःख कष्ट आपद विपद प्रदान गराइरहेका छन्। मलाई हे कश्यप पतिदेव, सुयोग्य एउटा शक्तिशाली पुत्र प्राप्ति गर्ने यस्तो वरदान प्रदान होस्। तब माताको आज्ञालाई लिएर कठोर तपस्यामा तल्लिनु भएकी आफ्नी पत्नीलाई अनि वरदान प्रदान गर्नुभयो, जहाँबाट शक्तिले सम्पन्न पराक्रमी बालकको उत्पत्ति हुन पुग्यो। बोले श्री शिव महापुराणको, वैदिक सत्य सनातन धर्मको, आज की आनन्दको, जगतको अधिपति देवादिदेव महादेव परमात्माका समीपमा भएका अनगिन्ती लीला वर्णन विस्तार गर्दै हुनुहुन्थ्यो। यही विधिका साथमा दैत्यहरूको वंश विस्तार भइरहेको थियो। आज वंश विस्तार भएका चरित्र वृत्तान्तहरू वर्णन विस्तार गर्नुभयो। जसबाट उत्पत्ति भएका पुत्रहरूले तिनै लोकलाई शक्ति र सामर्थ्यताका प्रभावले गर्दा आफ्नो वशमा पार्दै गए। देवताहरू स्वर्ग त्यागेर भाग्नुपर्ने अवस्था आयो। दुःख कष्टमा परेका देवताहरूको अवस्थालाई देखेर देवमाता फेरि आफ्नो पतिदेवका निकटमा निवेदन गर्दै होइबक्सनुहुन्थ्यो। प्रभु सारा देवगणहरू परमात्माका निकटमा पुगे। भगवानलाई गएर प्रार्थना गरे, स्तुति गरे। जगतको अधिपति नारायण भगवानले भन्नुभयो, बाबु धन नमानेर तिमीहरूका कल्याणका लागि भगवान देवादिदेव महादेव र उनका पुत्र शिवाय अरू केही उपाय छँदै छैन। हितकारक त्यही योग्य उपाय छ भनेर निवेदन गरी बक्सनुभयो। तब देवता त्यसैको प्रतीक्षामा विराजमान भइरहेका थिए। त्यही भएर परमात्मा भगवान शिव र पार्वतीको यथाशीघ्र विवाह हुनुपर्ने, सन्तानको प्राप्ति हुनुपर्ने, यी सारा महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो। प्रभु सारा देवताहरूले परमात्मा भगवान नारायणका निकटमा पुगेर स्तुति प्रार्थना गर्दै पुकार गर्दै भगवानलाई बारम्बार निवेदन गरिरहेका थिए। राजन, पालनकर्ता विष्णुजी परशौ शरण, पालनकर्ता विष्णुजी परशौ शरण, आपत पर्यो लाउन हामीलाई
लौत सौनकादि जन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनुभएका विभिन्न चरित्र वृत्तान्त पाख्रमैमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। प्रभु परब्रह्म परमात्मा भगवान शिव अलौकिक लीला रचाउनेवाला परमात्मा भगवान यसरी ध्यानमग्न मुद्रामा परमात्मा विराजमान भइरहनु भएको थियो। प्रभु दैत्यहरूको उत्पत्ति चरित्र वृत्तान्तमैमा विस्तार गरिरहनु भएको छ। जब परमात्मा भगवान यसरी अनगिन्ती दैत्यहरूले तप पराक्रम र तेजका प्रभावले स्वर्ग मर्त्य आदि समस्त प्रकारका लोकलाई आफ्नो वशमा पारेपछि स्वयं ब्रह्माजीले गएर आज त्यसलाई निवेदन गरिबक्सनु भएको थियो। वज्राङ्गलाई गएर परमात्माले आग्रह गर्नुभयो, बाबु मैले तँलाई वरदान दिएको हुँ, त सीमा नागिसकेको छस्, त्यही भएर मैले भनेको मान, स्वर्गको सुखभोग आनन्द देवताहरूलाई नै प्रदान गरे बाबु भनेर निवेदन गरिबक्सनुभयो। ब्रह्माको आज्ञालाई शिरबद्ध गर्दै स्वर्गीय आनन्द भोग देवतालाई प्रदान गराएर ऊ आफ्ना लोकतर्फ प्रस्थान गर्दो भयो। राजन परब्रह्म परमात्मा भगवानले रचाउनुभएका यावत सारा चरित्र वृत्तान्तमयमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो। प्रभु अब स्वर्गीय आनन्द भोग देवताहरूले ग्रहण गर्दै गए, तर पनि उनीहरूलाई भय थियो, चिन्ता आपद विपदमा थिए। आफ्ना आनन्दता प्राप्तिका लागि परमात्मा भगवान शिवका निकटमा स्तुति गरिरहेका थियौँ। अब वज्राङ्गबाट शक्तिशाली सम्पन्न पुत्रको प्राप्ति भएको थियो, जुन पुत्रको नाम तारकासुर भनेर रहेको थियो। राजन त्यो तारकासुर दैत्यले फेरि पनि तिनै लोकलाई आफ्नो वशमा पारिरहेको थियो। शक्तिका प्रभावले फेरि पनि देवताहरू अत्यन्त चिन्तित भइरहेका थिए। अब परब्रह्म परमात्मा भगवानका निकटमा स्तुति प्रार्थना गर्दै रक्षाको कामना गरिरहेका थिए। राजन सारा देवताहरूका हितका लागि परमात्मा भगवानले अवश्य केही गर्नुपर्ने जगतको अधिपति लीलाका निमित्त अगाडि बढिरहनु भएको थियो। जगतको अधिपति परमात्मा भगवान सारा देवगणहरू फेरि पनि ब्रह्माका निकटमा गएर स्तुति प्रार्थना गरेर ब्रह्माजीले तारकासुरलाई दिएका वरदान अनुरूप सम्झाइबक्सनुभयो। तारकासुरले पनि स्वर्ग आज त्याग्दो भयो र देवताहरूलाई उनीहरूका सुखभोग आनन्दता प्रदान गर्दभयो। राजन तब स्वर्गीय आनन्द भोग्दै गर्दा सारा देवगणहरू परब्रह्म परमात्मा भगवान शिवका निकटमा पुगेर स्तुति प्रार्थना गरे। प्रार्थना गर्दै बारम्बार भगवानलाई आग्रह गर्न थाल्दा भए। राजन हे परमात्मा, हे भोले बाबा, हे शिवजी, हे दिगम्बरधारी, हजुरका निकटमा हामीहरूले एउटा काम गरेकै हौँ। हजुरमा काम वासना जागृत गराउनका लागि पार्वतीका साथमा आसक्ति भाव जागोस् भनेर परमात्मा कामदेवलाई हामीले पठाएकै हौँ। तर भगवान जे नहुनु थियो अनर्थ भयो। हजुरले स्वयं कामदेवलाई भस्म बनाइबक्सनुभयो, त्यही भएर कृपा गरिबक्सोस्। कामदेवकी पत्नी रति अत्यन्त चिन्तित भइरहेकी छन्, उनलाई परमात्मा हजुरले रक्षा गरिबक्सोस् भनेर निवेदन गरिबक्सनुभयो। राजन सारा देवगणहरूले स्तुति प्रार्थना गरिसकेपछि परब्रह्म परमात्मा भगवानले मार्ग प्रदान गर्नुभयो। सुन, आज मैले बन्द गरिसकेपछि जीवन दान दिन त फेरि सक्दिनँ बाबु, हेर, तर एउटा मार्ग प्रदान गर्छौ। द्वापरमा भगवान कृष्णले अवतार लिँदै गर्दा कृष्णका पुत्रका रूपमा गएर जन्म लिनेछन्। त्यही भएर हेर, तिमी त्यहीँ गएर उनको प्रतीक्षा गरेर बस। पछि आफ्नो पति उत्पत्ति भइसकेपछि सारा वृत्तान्त वर्णन गर। जन्मिएको केही दिनमै दैत्यले लिएर जानेछ, समुद्रमा लगेर फ्याँकिदिनेछ। आज समुद्रबाट कुनै दैत्यले प्राप्त गर्नेछन्, त्यही गएर उनलाई बाल्यकालमै सारा वर्णन विस्तार गर भनेर कामदेवका निकटमा आज अन्त्य भएका कामदेवकी पत्नी रतिलाई सारा वृत्तान्तमयमा वर्णन विस्तार गराइबक्सनुभयो। जो पछि गएर प्रद्युम्नका रूपमा जन्म लिए, दैत्य सम्बरले चोरेर लिएर गयो, समुद्रमा लगेर फ्याँकिदियो। तब समुद्रमा फ्याँकिसकेपछि बाल्यकालको त्यो अवस्थाबाट रतिले सारा वर्णन विस्तार गरिन्। हजुर कामदेव होइबक्सनुहुन्छ, भगवान शिवले यसरी हजुरलाई संहार गरिबक्सनु भएको, भस्म बनाइबक्सनु भएको। हे प्रभु, अब हजुरले यो लीलालाई समाप्त गरेर आफ्नो पूर्ववत स्वरूपमा आउनु पर्दछ भनेपछि सारा लीलालाई परिपूर्ण तुल्याउँदै अनगिन्ती लीलाका साथमा कार्यलाई विस्तार गराइबक्सनु भयो। फेरि पनि कामदेव लगायत देवता गणहरू सारा मिलेर परब्रह्म परमात्मा भगवान भोले बाबा शिवजीका निकटमा माता पार्वतीका साथमा आज उनलाई आसक्ति गराउनका लागि विभिन्न प्रकारका उपायहरू रचिरहेका थिए। राजन सबैले आग्रह गरी अनुरोध गरे। तब पार्वतीलाई नारद मुनि लगायतका देवगणहरूले आग्रह गरिबक्सनु, हे आमा, हजुरले कठोर तपस्या नगरिकन भगवान शिवजीले हजुरलाई स्वीकार्नु हुने छैन।
त्यही भएर आमा हे पार्वती हजुरले कठोर साधना गरिबक्सोस् भनेपछि माता पार्वती घनघोर जङ्गलमा पुगिबक्सनुभयो र कठोर साधनामा तल्लिनु भइबक्सनुभयो। जङ्गलमै बसेर कठोर साधना गरिरहेको देखेर माता पिता अत्यन्त चिन्तित भइबक्सनुभयो। त्यो तप साधना यति बढ्दै गयो कि जसका प्रभावले गर्दा माता पार्वतीको साधनाले भगवान् शिव प्रसन्न हुँदै भइबक्सनुहुन्थ्यो। प्रभु जाडोको बेलामा शीत जलमा डुबेर, गर्मीको बेलामा अग्नि तापेर आमा पार्वतीले ओम नमः शिवाय ओम नमः शिवाय परमात्मा भगवान् शिवजीको पञ्चाक्षरी मन्त्रलाई जप्दै कठोर साधनामा तल्लीन हुँदै आज त्यसै तपका प्रभावले तिनै लोकलाई हाहाकार मचाइदिबक्सनुभयो। तिनै लोक आज त्रायमाम हुन थाल्यो। जगतको अधिपति भगवान् शिवका निकटमा ब्रह्मा पुग्नुभयो, भगवान् विष्णु पुग्नुभयो। 33 कोटी देवी देवता पुगेर स्तुति प्रार्थना गर्दै भगवान् शिवजीलाई आग्रह गर्न थालिबक्सनुभयो। प्रभु हे भगवान् हे देवादिदेव प्रसन्न भइबक्सोस्। हे शङ्कर हजुरलाई माता पार्वतीले स्तुति प्रार्थना आराधना साधना गरिरहनु भएको छ। पार्वतीलाई स्वीकार गरेर पुत्र रत्न प्रदान गरेर हामी देवताहरूको हित गरिबक्सोस् प्रभु भनेर सारा देवगणहरूले स्तुति गरे, प्रार्थना गरे। जगतको अधिपति परब्रह्म परमात्मा भगवान्लाई बारम्बार भजे। अब सबैका हितका लागि परमात्मा भगवान् पार्वतीको परीक्षा लिनका लागि तप गरिरहेका ठाउँमा पुगिबक्सनुभयो। तब साधनामा तल्लीन हुनुभएकै पार्वतीका निकटमा भगवान् शिवजी पुगिबक्सनुभएछ। प्रभु ऋषिमुनिहरूको स्वरूपमा सजिएर जानुभएका भगवान् शिव देवादिदेव महादेवले पार्वतीका निकटमा पुगेर भगवान् शिवजीकै अपमान गर्न थाल्नुभएछ। हे सुकन्या तिमीले जसको साधना आराधना गरिरहेकी छौ त्यो शिव बनाउँदो त यस्तो विष भाङ धतुरो खान्छ, जल्लिएर हिँड्छ, मसान घाटमा सुत्छ। त्यही भएर हेर त्यस्तो शिवको पतिको आशा तिमीले गरिरहेकी छौ। बरु शिवभन्दा त सुयोग्य अत्यन्त दिव्य सौन्दर्यताले युक्त भगवान् नारायण पो हुनुहुन्छ। त्यही भएर ती नारायणलाई बरु पति प्राप्तिको इच्छा गरेर साधना गर भनेर निवेदन गर्न थालिबक्सनुभयो। प्रभु गौरीकै निकटमा पुगेर भगवान् शिवजीले आफ्नो स्वरूप त्यो स्वरूपमा लाएर सम्झाउँदै हुनुहुन्थ्यो। माता पार्वती रुष्ट हुन थाल्नुभयो। हे ऋषिगण हजुर जो हुनुहुन्छ मलाई थाहा छैन, तर हजुरले मैले मनले स्वीकारिसकेको परब्रह्म परमात्मा भगवान् शिवदेवादिदेवलाई अपमान गरिरहनु भएको छ। या त हजुर मेरो माझबाट अलग भइबक्सोस्, होइन भने मैले हजुरलाई श्राप प्रदान गर्नेछु। माता पार्वतीले निवेदन गरिसकेपछि भगवान् शिवजी त्यहाँबाट त्यो स्वरूपबाट अलग भइबक्सनुभयो। फेरि पनि जगतको अधिपति अनगिन्ती परीक्षाहरू लिएर पार्वतीका निकटमा जगतको अधिपति परमात्मा भगवान् शिव पुगिबक्सनु भएको थियो। राजन यता हिमालय कहाँ विभिन्न देवी देवताहरू पुगी भगवान्लाई गएर आग्रह गरे, अनुरोध गरे, जगतको अधिपतिलाई बारम्बार निवेदन गर्दथे परमात्मा अब विलम्ब नगरिबक्सोस्। हरि देवताका हितका लागि, देवताका कार्य साधनका लागि आज परमात्मा हजुरले सबैका हितका लागि माता पार्वतीलाई स्वीकारी बक्सोस् भनेर बारम्बार आग्रह गरे, अनुरोध गरे। तब जगतको अधिपति परब्रह्म परमात्मा भगवान् शिवजी फेरि पनि पार्वतीका निकटमा पुग्नुभयो र वृद्ध स्वरूपमा पुग्नुभएका परमात्मा भगवान् शिवजीले पार्वतीको फेरि परीक्षा लिइबक्सनुभयो। भगवान् परीक्षा लिँदै गर्दा अन्तिम अवस्थामा परमात्माले आफ्नो स्वरूपको दर्शन पार्वतीलाई दिइबक्सनुभयो। ब्राह्मण भेषमा पुग्नुभएका भगवान् शिवले परीक्षाबाट पार्वतीले दृढ भावका साथमा परमात्माको साधना आराधना गरिरहेका हुनाले उनको साधना उप प्रसन्न भएर आफ्नो दिव्य स्वरूपको दर्शन दिइबक्सनुभयो। तब परमात्मा भगवानको स्वरूपको दर्शन प्राप्त भइसकेपछि जगतको अधिपति भगवान् शिवजीलाई आफ्नो निकटमा देखेर जगत जननी आमा पार्वती प्रसन्न भइबक्सनुभयो। माता पार्वतीले शिवको स्तुति गर्न थाल्नुभयो, आराधना गर्नुभयो। भगवान् शिवजीलाई कोटि कोटि नमन गरिबक्सनुभयो। हे परमात्मा मैले हजुरलाई मनैद्वारा स्वीकारेकी छु, बाल्यकालदेखि नै हजुरको आराधना गरिरहेकी छु। हजुरकी अर्धाङ्गिनी शक्ति स्वरूपा मनै हुँ प्रभु, मलाई हजुरले ग्रहण गरिबक्सोस्। हे प्राणनाथ हजुर बिना म रहन सक्दिनँ प्रभु भनेर आज मेरो पतिका रूपमा मैले हजुरलाई स्वीकारेको छु प्रभु, मलाई ग्रहण गरिबक्सोस् भनेर बारम्बार परमात्मा भगवान्ले निवेदन भगवान्का निकटमा निवेदन गरिबक्सनुभयो। तब परमात्माले पार्वतीलाई आग्रह गर्नुभयो, निवेदन गर्नुभयो, ल धन्द नमान, तिमी तिम्रा पिताका निकटमा जाऊ, तिम्रो गृहमा जाऊ। म सोही योग्य अवसर पारेर
तिम्रा पिताका साथमा पाणी ग्रहका निमित्त सहभागी हुनेछु भनेर परमात्मा भगवान शिवजीले पार्वतीलाई प्रसन्न तुल्याएर हिमालय राजाका गृहका तर्फ प्रस्थान गराइबक्सनुभयो भने जगतको अधिपति परमात्मा भगवान आफ्नो दिव्य नगरी कैलाशका तर्फ प्रस्थान गरिबक्सनुभयो। प्रभु लीलाधारी जगतको अधिपति परब्रह्म परमात्मा भगवानले यसरी अलौकिक लीलाका साथमा लीला विस्तार गर्दै होइबक्सनुहुन्छ भन्ने सम्कथा। नारायण हरि हरि।